नमस्कार, म परमानन्द कुमार मण्डल लोकसेवा आयोग तयारीको पिएससी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरु समक्ष गुड गभर्नेन्स लिएर आएको छु। यो गुड गभर्नेन्स सुशासनका तत्त्वहरू के हुन्, यो 8 वटा तत्त्वलाई हामी किवर्डमा आज बुझ्ने छौं र सर्वप्रथम हामी सामान्य रूपमा सुशासनका बारेमा केही चाहिँ जानकारी पाऊँ। सुशासन भनेको साधारण रूपमा सामान्य भाषामा चाहिँ हामी बुझ्ने हो भने यो असल शासन हो। सुशासन भनेको असल शासन हो र शासनको नवीन अवधारणा सुधारिएको शासनलाई नै सुशासन भनिएको छ। प्रशासनिक र अधिकारको उचित प्रयोग नै सुशासन हो। यसलाई हामी अर्को भाषामा बुझ्छौं भने, सामान्य रूपमा बुझ्छौं भने सुशासनको परिभाषा दिँदाखेरि सुशासन भनेको जनताको भोइस चोइस राइट को सम्मान गर्दै जनताले चाहेको, सोचेको, रोजेको ठाउँमा छिटो छरितो भरपर्दो माध्यमले कानुन सम्मत राज्यले सेवा सुविधा उपलब्ध गराई शासन विकास र सेवा प्रवाहको सुखद अनुभूति जनताले दिलाउने कार्य नै के हो त भने सुशासन हो। यसले राज्यका हरेक क्षेत्रमा दण्डहीनताको अन्त्य, कानुनी राज्य, भ्रष्टाचारमा शून्य सहनशीलता सहितको आर्थिक विकास, जनमुखी एवं पारदर्शी का कार्यहरू गर्दछन् सुशासनले। यसले सबै आयाम जस्तो आर्थिक, सामाजिक, राजनैतिक, प्राविधिक लगायत विभिन्न आयामहरूलाई उजागर गर्ने काम पनि यस सुशासनले गर्दछ। त्यसैले सुशासन चाहिँ के हो, एउटा भनेको सन्तुष्टिको परिणाम हो। अब हामी सुशासनका चाहिँ कीवर्ड्स, यसका सुशासनका कीवर्ड्स एउटा बनाएको छु, जुन चाहिँ रिपिट, सीआर और वा रिकार्पेट भनेर यसले बनाइएको छ। जस्तो सुशासनका एलिमेन्ट्स इक्जाममा सोधियो, एलिमेन्ट्स के हो, तत्त्व के हुन्, फ्याक्टर्स के हुन्, बेस्ट यसका आधारहरू के हुन्, पिलर के हुन्, क्यारेक्टरिस्टिक्स पनि यसबाटै बनाउन सकिन्छ। त्यसलाई एउटा कीवर्डको रूपमा हामी बुझेर त्यति चाहिँ सम्झेर लेख्न सकिन्छ भनेर एउटा कीवर्ड बनाएको छु। जस्तो रिपिट क्रेडिट भनेको, आर भनेको रिस्पोन्सिबिलिटी, ई भनेको इक्विटी एन्ड इन्क्लुसिभनेस, पी भनेको पार्टिसिपेसन, ए भनेको एकाउन्टेबिलिटी, टी भनेको ट्रान्सपेरेन्सी, सी भनेको कन्सेन्सस ओरिएन्टेड, आर भनेको रिस्पोन्सिभनेस। यस्ता चाहिँ हामी यो की वर्ड लिएर चाहिँ हामी यसका बारेमा सम्झिने गर्दछौँ। अब हामी चाहिँ यसका एलिमेन्ट्सका बारेमा हल्का चाहिँ चर्चा गरौँ र हेरौँ के छ यसका एलिमेन्ट्सहरू। यसका कीवर्ड रिपिट क्रेडिट वा रि कार्पेट भनेर तपाईहरुले चाहिँ सम्झिन सक्नुहुन्छ। अब चाहिँ यसका फर्स्ट रुल अफ ल, रुल अफ ल कानुनको शासन वा कानुनी राज्य। कानुनको शासन र कानुनी राज्य के हो भने, शासनमा चाहिँ जहिले पनि के हुन्छ, असल सुशासन हुनको लागि कानुनी राज्य चाहिन्छ, जसमा चाहिँ कानुनी राज्यमा के व्यवस्था गरेका छन् भने कानुनको सीमा र शासकको सीमा र शासितको अधिकार निर्धारण गर्दछ। जस्तै कानुनी सर्वोच्चता कायम गर्नुपर्छ, कानुनको अगाडि समानता कायम गर्नुपर्दछ र संविधान सामान्य कानुनको एउटा उपज हो। त्यसैले नै कानुनी राज्य भनिएको छ। जस्तो अरु कानुनी राज्यको बारेमा अरु बुझ्दाखेरि सुशासनमा कानुनी रूपरेखा संरचना, विशेष गरी मानव अधिकार सम्बन्धी नीति नियमहरू स्पष्ट रूपमा राखी भेदभाव रहित चाहिँ के हुन्छ भने विशेष व्यवस्था गरेर भए पनि अल्पसंख्यकहरूको अधिकारको पुनर्रक्षाको सुनिश्चितता गर्ने काम के गर्छ भने त कानुनी राज्यले गर्दछ। यति भएपछि कानुनी राज्य हुँदाखेरि सुशासन कायम हुन्छ, असल शासन हुन्छ। त्यस्तै अर्को हाम्रो कीवर्ड रहेको छ इक्विटी एन्ड इन्क्लुसिभनेस। इक्विटी समता र समावेशिता। समता र समावेशिता के हो भने सुशासनमा सबै नागरिकहरूको बीच, सबै जात जाति, धर्म, भाषा, समुदाय, सम्प्रदाय लगायतका विभिन्न जात जातिहरू बीचमा भएको समता कायम भई, बीचमा समता कायम भई राज्यका सबै अङ्गहरूमा ती पछाडि परेका, पिछडिएका वर्गहरूलाई राज्यका प्रत्येक क्षेत्रमा, प्रत्येक तहमा समावेशी हिसाबले उनीहरूको सहभागिता, प्रतिनिधित्व हुनुपर्छ र त्यति भएपछि समतामूलक समाजको निर्माण हुँदछ
र समतामूलक त्यति भएपछि समावेशीताका आधारमा समतामूलक समाजको निर्माण हुन्छ र सुशासन कायम हुन्छ। अनि तेस्रो फ्याक्टर के हो भने पार्टिसिपेसन, जनसहभागिता। यो पार्टिसिपेसन, जनसहभागिता राज्यका विभिन्न क्षेत्रमा आम नागरिकलाई समान रूपमा चाहिँ सहभागी गराउनु नै यसको के हो, मुख्य उद्देश्य रहेको छ। अनि यसमा नारी र पुरुष, महिला र पुरुष दुवैलाई चाहिँ सक्रिय सहभागिता गराउनु नै सुशासनको एउटा के हो, आधारशिला हो। र राज्यका विभिन्न स्रोत साधनहरूमा सबै व्यक्तिको समान किसिमको पहुँच, प्रतिनिधित्व, पहिचान कायम गराउनु नै यो पार्टिसिपेसनको मुख्य लक्ष्य रहेको छ। त्यति भए के हुन्छ त, सुशासन कायम हुन्छ। अनि अर्को त्यसपछि इफेक्टिभनेस एन्ड एफिसिएन्सी, प्रभावकारिता र कुशलता। प्रभावकारिता र कुशलता पनि सुशासन कायम गर्ने एउटा कडी हो। प्रभावकारिता र कुशलतालाई हामी कसरी हेर्नुपर्छ भने प्रभावकारिता र कुशलतालाई चाहिँ सुशासन कायम गर्नको लागि कुनै पनि काम प्रभावकारी रूपमा, कुशल रूपमा, असल रूपमा, नैतिकताका आधारमा पनि गर्नुपर्ने हुन्छ। त्यसैले प्रभावकारिता र कुशलता पनि सुशासन कायम गर्नको लागि चाहिन्छ। अनि अर्को वर्ड हो हाम्रो, अर्को फ्याक्टर हो, बेस्ट हो एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी उत्तरदायित्व। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले उत्तर दिने उसको के हुन्छ, दायित्व हुन्छ। सार्वजनिक सरोकारको विषयमा उत्तर दिने दायित्वलाई नै के भनिन्छ भने उत्तरदायित्व भनिन्छ। त्यस्तै अर्को ट्रान्सप्यारेन्सी। ट्रान्सप्यारेन्सी भनेको पारदर्शिता भनेको जुनसुकै कामहरू अहिले आइसिटी को युगमा वेबसाइटहरूको माध्यमबाट जुनसुकै कामहरूको पनि सार्वजनिक रूपमा सूचना प्रवाह गर्नु, सार्वजनिक रूपमा पर्दाफास गर्नु, सार्वजनिक रूपमा सरोकारवाला समक्ष वा सबै नागरिकहरूको समक्ष सहज रूपमा पारदर्शी गरी पुर्याउनु नै के हो त, पारदर्शिताको मुख्य लक्ष्य रहेको छ। यो पारदर्शिता भएपछि के हुन्छ त, सुशासन, असल शासन भएको नागरिकलाई महसुस हुन्छ। त्यस्तै कन्सेन्सस ओरिएन्टेड, सहमति उन्मुख के हुन्छ भने सुशासनमा विभिन्न स्वार्थ समूहहरूका बीच सुशासन मार्फत मध्यस्थता कायम भई सर्वोत्तम विकल्प छान्न सहज हुन्छ। कुनै पनि समाजमा भिन्न दृष्टिकोण सहित पृथक र विभिन्न कर्ताहरू हुन्छ। सुशासनले भिन्न दृष्टिकोण सहितका विभिन्न समूहहरूमा मध्यस्थता मार्फत सबै सरोकारवालाहरूको हितको लागि बृहत्तर आम सहमति र लक्ष्य प्राप्तिको लागि निर्कुल गर्दछ। यसले मुख्य रूपमा कुनै पनि कार्य सहमतिको आधारमा गर्नुपर्छ, सहमति उन्मुख गर्नुपर्छ भन्ने मान्यता राखेको छ। त्यसमा यसले जोड दिएका छन्। अनि त्यति भए सुशासन कायम हुन्छ। त्यस्तै अर्को रिस्पोन्सिभनेस र लास्ट के हुन्छ रिस्पोन्सिभनेस जवाबदेहिता। कुनै पनि कामको चाहिँ के गर्नुपर्छ भने जवाब दिनुपर्छ। हामीले जुनसुकै काम गर्दाखेरि, सार्वजनिक पद धारण गरेको व्यक्तिले जुनसुकै काम गर्दाखेरि त्यसलाई के हुन्छ त, जवाब दिनुपर्छ। र त्यो जवाब दिने काम चाहिँ के हुन्छ, सुशासन, असल शासन कायम गर्नको लागि अति महत्त्वपूर्ण मानिन्छ। यी हाम्रा एउटा 8वटा एलिमेन्ट्स रहेका छन्। सुशासनको गुड गभर्नेन्सका 8 एलिमेन्ट्स रहेका छन्, जसलाई हामी सम्झिनलाई रिपिट क्रेडिट वा रिकार्पेट भनेर सम्झिनेछौँ। र यसै 8वटा एलिमेन्टलाई हामी विशेषतामा पनि लेख्न सक्छौँ। एलिमेन्ट सोध्यो भने लेख्छौँ, फ्याक्टर बेस्ड जे सोध्यो यसैका आधारमा यही मिलेर सुशासन बनेको छन्। त्यस्तै सुशासनका अन्य पनि केही सुशासन कायम हुनलाई चाहिँ अन्य धेरै कुराहरू राख्नुपर्छ, कुराहरू बुझ्नुपर्छ। जस्तो असल शासन भनेको जुन राम्रा कुराहरू छन् सबै सुशासनभित्र पर्दछन्। जस्तै कि संवैधानिक सर्वोच्चता कायम हुनुपर्छ, सार्वभौम जनतामा निहित हुनुपर्छ, कानुनको शासन हुनुपर्छ, शक्तिकी पृथकीकरण, शक्ति सन्तुलन, नियन्त्रण,
बालक मताधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, सुशासन, पारदर्शिता, मानव अधिकारको प्रत्याभूति, जन उत्तरदायी सरकार, स्वतन्त्र र सक्षम न्यायपालिका, न्यायिक पुनरावलोकनको व्यवस्था, समावेशीकरण जस्ता विभिन्न कुराहरूलाई मिलाएर हामी के गर्छौँ भने